माओवादी केन्द्रको केन्द्रीय सदस्यमा सहमति जुटाउन भन्दै निर्वाचन कार्यक्रम भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित। नयाँ कार्यदिशा सहितको राजनीतिक दस्तावेज कार्यान्वयन चुनौतीपूर्ण। विगतमा बनेका प्रतिवेदन अलपत्र परेका बेला संसदीय समितिद्वारा परराष्ट्र नीतिबारे अध्ययन गर्न उपसमिति गठन। प्रमुख दलका सांसद सम्मिलित उपसमितिलाई 3 महिनाभित्र काम सम्पन्न गर्ने जिम्मेवारी। काङ्ग्रेसका सभापति देउबाद्वारा रामचन्द्र पौडेल सहित 10 जना केन्द्रीय कार्यसमितिमा मनोनित, अझै 23 जना मनोनयन गर्न बाँकी। एक अर्काका देशमा जेलमा रहेका नागरिकको सूची भारत र पाकिस्तानद्वारा आदान प्रदान, रिहाईको भने टुङ्गो लागेन। र मनाङ मर्स्याङ्दी शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा 3 स्टार क्लबद्वारा जावलाखेल युथ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यमा सहमति जुटाउनका लागि भन्दै आजका लागि तय निर्वाचनको कार्यक्रम स्थगित गरिएको छ। माओवादीको केन्द्रीय निर्वाचन आयोगले भोलि दिउँसो 1 बजेसम्मका लागि निर्वाचन कार्यक्रम स्थगित गरेको माओवादी नेता रत्न ढकालले जानकारी दिनुभयो। केन्द्रीय सदस्यसहित पदाधिकारी समेत सर्वसम्मतिमै हलबाटै टुङ्गो लगाउने प्रयासका लागि निर्वाचन कार्यक्रम भोलिसम्मका लागि सारिएको नेता ढकालले बताउनुभयो। यसअघि निर्वाचन आयोगले आजै राति 8 बजेदेखि 10:30 बजेसम्म केन्द्रीय सदस्यको उम्मेद्वारी दर्ता र भोलि बिहान 11:30 देखि 4 बजेसम्मका लागि मतदानको समय तोकेको थियो। माओवादीको विधान अनुसार महाधिवेशन प्रतिनिधिहरूले 279 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्ने र सो निर्वाचित कमिटीले अध्यक्ष सहित 15 सदस्य पदाधिकारी निर्वाचित गर्ने व्यवस्था छ। 15 पदाधिकारी सहित 279 सदस्य रहने केन्द्रीय कमिटी बनाउने प्रावधान सहित माओवादी केन्द्रको विधान महाधिवेशनबाट पारित भएको छ। विधान मस्यौदामाथि समूहगत छलफलमा उठेका विषयलाई स्थायी कमिटी सदस्य देव गुरुङले सम्बोधन गरेपछि महाधिवेशनको बन्द सत्रले विधानलाई सर्वसम्मतिले पारित गरेको माओवादी केन्द्रले जनाएको छ। विधानको व्यवस्था अनुसार माओवादी केन्द्रको केन्द्रीय कमिटी 50% खुल्ला र 50% पूर्ण समानुपातिक प्रणालीबाट चयन गरिने भएको छ। त्यस्तै यसअघि केन्द्रीय कमिटीले 10% मनोनयन गर्ने भनिएकोमा त्यसलाई 15% पुर्याइएको छ। माओवादी केन्द्रले केन्द्रीय कमिटी महाधिवेशन प्रतिनिधिबाट चयन गर्ने र पदाधिकारी सहित स्थायी कमिटी र पोलिट ब्युरो नयाँ केन्द्रीय कमिटीले चयन गर्ने तयारी गरेको छ। माओवादीका नेताहरूले केन्द्रीय कमिटीमा सर्वसम्मतिका लागि प्रयास जारी राखेका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। माओवादी केन्द्रको 8औं महाधिवेशन मार्फत यसअघिको 21औं शताब्दीको जनवाद भन्ने अवधारणालाई विस्थापित गरी नयाँ कार्यदिशा सहित पारित भएको दस्तावेज कार्यान्वयन चुनौतीपूर्ण देखिएको छ। पार्टीले उठाएका मुद्दा सम्बोधन नहुने र जनताका एजेन्डामा ध्यान नदिने प्रवृत्तिले पार्टीको नीति कार्यान्वयन हुन नसक्ने देखिएको हो। तर सबै मिलेर नयाँ कार्यदिशालाई कार्यान्वयन गर्न सके त्यसले पार्टीलाई बलियो बनाउने माओवादीका महाधिवेशन प्रतिनिधिहरूले अपेक्षा गरेका छन्। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र विचलन आएको र आफूहरू दिग्भ्रमित भएको स्वीकार मात्र गर्नु भएन, विगतका गल्ती कमजोरी सुधारेर आगामी कार्यदिशा अवलम्बन गरी रूपान्तरणका लागि बढ्न आह्वान समेत गर्नुभयो। 8औं महाधिवेशनमा आफूले प्रस्ताव गरेको राजनीतिक प्रतिवेदन कार्यान्वयनले नै पार्टीको आगामी भविष्य निर्धारण गर्ने दाहालको भनाइ छ। धेरै खालका विसङ्गति छन्, हामी व्यक्तिवादी भएका छौँ, हामी कुरा त क्रान्तिका गर्छौँ, व्यवहार प्रतिक्रान्ति हुँदै जान्छ भनेर दस्तावेजमै लेखेर त्यसको निम्ति जिम्मेवार प्रबन्ध नै हो भनेर प्रबन्धले नै भन्ने खालको तपाईँले देखिन्छ। त्यसका मुख्य कुरा बदल्नु नै हो। हामी अब जो बदलिन तयार छौँ हामी यो पार्टीमा टिक्छौँ, बदलिन तयार छैनौँ हामी यो पार्टीमा टिक्दैनौँ। अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमा अधिकांश महाधिवेशन प्रतिनिधिले चर्को बहस गर्दै पार्टीका नेता र कार्यकर्ताको आचरण र जीवनशैली लगायतमा प्रश्न उठाएका छन्। शान्ति प्रक्रियामा आएपछि पार्टीबाट भएका गल्तीलाई आत्मसात गर्नुपर्ने मत बलियो गरी उठेको छ। यो अवस्थामा राजनीतिक दस्तावेज कार्यान्वयनलाई धेरैले शंकाको दृष्टिले हेरेका छन्। तर दस्तावेज महाधिवेशनबाट पारित भइसकेकाले अब कार्यान्वयन
कार्यान्वयनमा जान सकिने धारणा कतिपय नेताले गरेका छन्। माओवादी नेता रत्न ढकाल भन्नुहुन्छ, अध्यक्ष आफैबाट रूपान्तरणको जुन स्पिडका साथ यो विषय आएको छ त्यो विषयको हिसाबले यो चुनौतीपूर्ण भए पनि अब व्यवहार त यसलाई कार्यान्वयनमा कर्मसित लैजाने कुरामा अगाडि बढ्छ। विगतमा हेटौँडा महाधिवेशनले तय गरेका एजेन्डा पार्टीभित्रका विविध कमजोरीका कारण असफल भएको दृष्टान्त माओवादी वृत्तमा सबैभन्दा बढी पेचिलो बनेको छ। तर अवस्था फेरिएकाले विगतमा भएका त्रुटि सच्याउन सकिने माओवादी नेताहरूको बुझाइ छ। माओवादी नेता विशाल खड्काले भन्नुभयो, हाम्रो कार्यक्रमिक रूपमा केही कन्फ्युजनहरू थिए र युद्धकालीन धङधङ्गीबाट हाम्रो पार्टी शान्ति प्रक्रियामा रूपान्तरित पूर्ण रूपमा भइसकेको थिएन। दोस्रो कुरा, सामाजिक रूपान्तरणको हिसाबले समाजका सबै अङ्ग प्रत्यङ्गहरूसँग समाजको रीतिथितिसँग हाम्रो पार्टी अन्तर्घुलित भइसकेको थिएन। त्यस हिसाबले व्यवहार र मानसिकता बीचको सङ्गति नभएर हेटौँडा महाधिवेशनको निर्णयहरू कार्यान्वयनमा केही समस्या आएका हुन्, जसको प्रतिफलस्वरूप पार्टी विभाजन भयो, टुक्रा टुक्रामा विभक्त भयो, ठुलो पार्टी तेस्रो पार्टीमा गएर खुम्चिनु पर्यो। यी हामीले बेहोरिसकेका छौँ। ती कटु यथार्थबाट पाठ सिकेर यो नयाँ विचारको संश्लेषण भएको हुनाले चाहिँ व्यवहारबाटै पाठ सिकेर आएको हुनाले चाहिँ फेरि व्यवहारमै कार्यान्वयन गर्ने कुरामा चाहिँ समस्या हुँदैन भन्ने हाम्रो आत्मविश्वास हो। त्यसो त नेतृत्वले गरिब, उत्पीडित, दलित समुदायको उत्थान नगरी र गाउँ गाउँमा नगई पार्टीको भविष्यमा तात्विक भिन्नता नआउने महाधिवेशनका प्रतिनिधि बताउँछन्। नेताहरूले तल्लो र पिछडिएको वर्ग नसमेटिएसम्म कुनै पनि प्रतिवेदनको कार्यान्वयन सम्भव नभएको उनीहरूको धारणा छ। महाधिवेशनमा उपस्थित 12 प्रतिनिधि सकुनी देवी राम, गरीब के गरीब ही पाइन्छ, दलित के कोनो इज्जत करे ना देता, परिचय ना देता, गरीब के अपन अपन काम करता, विकास भी नहीं के करत हमनी के एरिया में। ये गांव में नेता भी आवे के पड़ल, सब विकास देखे के पड़ल, विकास बढ़ावे के पड़ल, गांव समाज देखे के पड़ल। अध्यक्ष दाहालले राजनीतिक दस्तावेजमा जनयुद्धको थालनीदेखि शान्ति प्रक्रिया पछिका अभिभारा पूरा गर्नुको सट्टा नेता कार्यकर्ता व्यक्तिवादी भएको र उनीहरूको आचरण खराब हुँदै गएकाले त्यसको सुधार आवश्यक रहेको समेत उल्लेख गर्नु भएको छ। अध्यक्षको यो भनाईमा माओवादीका नेता कार्यकर्ता समेत सहमत देखिएका छन्। महाधिवेशन प्रतिनिधि करुणा बस्नेत, नेताहरूले समाजवादको सिद्धान्त भुलेर विलासिता अपनाउँदा जनयुद्धका उपलब्धिहरू धराशायी बन्दै गएको गुनासो गर्नुहुन्छ। विलासिताका कयौं कुराहरू छन्, तिनलाई छोड्न सक्यौं भने हामी सहज रूपमा परिवर्तन हुन सक्छौं। हामी र हाम्रा नेताहरू सबै परिवर्तन हुन सकिन्छ। मेन गरी चाहिँ त्याग्न सक्नु पर्यो भन्ने हो। त्याग समर्पण भएन भने पार्टी पनि बन्दैन। रूपान्तरणको कुरा छ, यसलाई चाहिँ हामीले परिवर्तन गर्नको लागि पनि हामीले मेन त त्याग्न सक्नुपर्छ। रूपान्तरण त्यति सहज विषय होइन। रूपान्तरणका लागि नेता कार्यकर्ता नै मानसिक रूपमा तयार हुनुपर्ने र वास्तविक रूपमा सच्चिनु पर्ने महाधिवेशन प्रतिनिधि देवकी पौडेल बताउनुहुन्छ। केही महिनापछि हुने भनिएको विशेष महाधिवेशनसम्म अध्यक्षको दस्तावेज कति हदसम्म कार्यान्वयन हुन सक्छ भन्ने आधार तय हुने पौडेलको तर्क छ। जो भएका आफूले गरेका गल्ती कमी कमजोरी सच्याएर साँच्चीकै जनतामा जानुपर्छ भन्ने मानसिकता हुनु पर्यो, मानसिक रूपमा तयार हुनु पर्यो। गाउँमा जाने, उत्पादनमा जोडिने, जनतासँग जोडिने, हिजो खराब आचरण आत्मआलोचना गर्ने, सबभन्दा बढी जनतासँग कार्यकर्तासँग गएर हामीले यो गर्न सकेनौँ भनेर सबभन्दा धेरै आत्मआलोचना गर्ने र म अब फिल्डमा आएको छु, के काम गर्ने हो, के गराउनुहुन्छ तपाईँले, हामीले के गल्ती गर्यौँ, अब चाहिँ के गर्यौँ भने हामीले हाम्रो लक्ष्य उद्देश्य पुरा गर्न सक्छौँ भनेर उहाँहरूले सोध्नुभयो। उहाँहरू जानुभयो र जनताहरूले पनि हो तिमीहरूले यो चिज चाहिँ गल्ती गर्यौ, अब चाहिँ यसरी सच्छ भन्ने खालको कुराकानी आयो भने चाहिँ अनि त्यसपछि सजिलो हुन्छ। ध्वनिमतका साथ जसरी अध्यक्ष दाहालले अघि सारेको प्रस्ताव अनुमोदन गरिएको छ, त्यसरी नै जनताका गुनासो र भुइँ मान्छेसम्म नेताको पहुँच कायम गर्न जरुरी रहेको गोर्खा प्रतिनिधि क्षमा बहादुर गुरुङले बताउनुभयो। नेता सत्ता केन्द्रित मात्रै भए जस्तोसुकै प्रतिवेदनको पनि औचित्य नहुने उहाँको भनाइ छ। कमी कमजोरीलाई ख्याल गरेर समीक्षा गरेर रूपान्तरण भएर जानु पर्यो, जनतासँग जोडिनु पर्यो, फिल्डमा जानु पर्यो। माथि माथि अब सत्ता पहुँचतिर मात्रै नलाग्ने। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक दस्तावेजले पार्टीलाई रूपान्तरण गर्दै बलियो शक्ति बनाउने आकांक्षा र अपेक्षा माओवादी जनले गरेका छन्। तर बोली भन्दा व्यवहारमा कमजोर भएको विगतको थुप्रै उदाहरणले राजनीतिक दस्तावेजका भावनालाई भद्दा शब्दजालले भरिएको कागजमा सीमित गर्ने खतरा पनि उत्तिकै रहेको भन्दै चिन्ता व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विगतमा बनेका प्रतिवेदन र त्यसका सिफारिस कार्यान्वयन हुन नसकिरहेको बेला संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले मुलुकको परराष्ट्र नीतिको अध्ययन गर्न एक उपसमिति गठन गरेको छ। प्रमुख दलका सांसद सदस्य रहेको 5 सदस्यीय उपसमितिलाई 3 महिनाभित्र विभिन्न सरकारवाला निकायसँग परामर्श गर्ने जिम्मेवारी दिइएको छ।
उपसमितिमा एमालेका दीपक प्रकाश भट्ट, कांग्रेसकी पुष्पा भूषाल, माओवादी केन्द्रका सुदन किराती, जनता समाजवादी पार्टीकी रेणुका गुरुङ र एकीकृत समाजवादीकी सरला यादव सदस्य हुनुहुन्छ। समिति सभापति पवित्र निरौला खरेलले विगतमा तयार भएका प्रतिवेदनको अध्ययन तथा सरकारवालाको सुझाव लिने जिम्मेवारीसहित उपसमिति बनाइएको बताउनुभयो। 2046 सालपछि विभिन्न समयमा गरी आधा दर्जनभन्दा बढी समितिले परराष्ट्र नीतिको सन्दर्भमा प्रतिवेदन तयार गरी प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय तथा परराष्ट्र मन्त्रालयलाई बुझाएका थिए। पछिल्लो पटक केपी ओली नेतृत्वको तत्कालीन सरकारको पालामा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विज्ञहरूको परामर्श पश्चात परराष्ट्र नीति सम्बन्धी प्रतिवेदन तयार पार्नु भएको थियो। 5 दलीय गठबन्धनको सरकारका परराष्ट्र मन्त्री नारायण खड्काले पनि परराष्ट्र नीति बनाउने गृह कार्य गर्नुभएको छ। संसदीय समितिबाट गठित उपसमितिका सदस्य एमाले सांसद भट्टले परराष्ट्र मन्त्री खड्काले बनाउन लागेको नीतिलाई सघाउ पुर्याउने गरी आफूहरूले काम गर्ने बताउनुभयो। उहाँका अनुसार विगतमा बनेका समितिको प्रतिवेदन र सिफारिस कार्यान्वयन गर्न सरकारले चासो नदिएका कारण प्रमुख दलका सांसद सम्मिलित उपसमिति बनाइएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विधानको व्यवस्था अनुसार रामचन्द्र पौडेल सहित 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्नु भएको छ। सभापतिले 33 जना सदस्यलाई केन्द्रीय कार्यसमितिमा मनोनयन गर्न पाउने व्यवस्था बमोजिम पहिलो पटक 10 जनालाई मनोनित गरिएको हो। मनोनित हुनेमा नेता पौडेल, प्रकाश मानसिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छादार र कृष्ण प्रसाद सिटौला हुनुहुन्छ। उहाँहरूमध्ये नेता सिंह र निधि सभापतिको पहिलो चरणमा पराजित हुनुभएको थियो भने गच्छादार उपसभापतिमा हार्नु भएको थियो। त्यस्तै आजै डाक्टर प्रकाश शरण महत, डाक्टर नारायण खड्का, उमा रेग्मी, सुजता कोइराला र मीन विश्वकर्मालाई कार्यसमिति सदस्यमा मनोनित गरिएको नेपाली कांग्रेसले जनाएको छ। नेता महत महामन्त्री र नेत्री कोइराला उपसभापतिमा हार्नु भएको थियो। कांग्रेसको 168 सदस्यीय कार्यसमिति मध्ये पदाधिकारी सहित 134 जना 14औं महाधिवेशनबाट निर्वाचित भएका थिए। सभापतिमा प्रतिस्पर्धा गरेका नेता डाक्टर शेखर कोइराला भने स्वतः केन्द्रीय सदस्य बन्नु भएको थियो। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि निर्वाचन प्रक्रिया सुरु भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा रिक्त हुने 19 सदस्यका लागि मतदाता नामावली प्रकाशन गरिएको जानकारी दिनुभयो। 7 वटै प्रदेशमा मतदाता नामावली प्रकाशितपछि दाबी विरोधका लागि भोलि र पर्सिको समय दिइएको छ। यसपछि पुस 20 देखि 25 गतेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, निर्वाचन चिन्ह दिने कार्यक्रम र निर्वाचन आचार संहिता लागू हुनेछ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका 1493 जना र प्रदेश सभाका 532 जना गरेर जम्मा 2025 मतदाता रहेको आयोगले जनाएको छ। त्यस्तै मतदाताको लागि 8 वटा मतदान स्थल र 14 वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। यसैगरी राष्ट्रिय सभामा भाग दिन 12 दल दर्ता भएका छन्। प्रवक्ता पौडेलले राष्ट्रिय सभा निर्वाचनमा भाग लिन अहिलेसम्म 12 वटा दल दर्ता भएको बताउनुभयो। आगामी फागुन 20 मा एमालेका 8, कांग्रेसका 3, एकीकृत समाजवादीका 4 र राष्ट्रपतिबाट मनोनित 1 जनाको कार्यकाल सकिनेछ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले राज्यको हरेक निकायमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल एउटा मात्र देश भएको दावी गर्नुभएको छ। पार्टीकी सहमहामन्त्री डिला संग्रौलाद्वारा लिखित पुस्तकको विमोचन गर्दै उहाँले मुलुकको कार्यकारी तहहरूमा समेत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने गरी आरक्षणको व्यवस्था गरेको बताउनुभयो। नेपाल मात्रै एउटा देश हो जुन देशमा 33% महिलाहरू हरेक ठाउँमा चाहिँ उनीहरूलाई अधिकार दिएको छ, उनीहरूले पाउँछन्। र नेपालमा पनि हाम्रो पार्टीले पनि 33% महिलाहरूलाई चाहिँ आरक्षण दिएको छ। 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्ने भने 40% महिलाहरूलाई चाहिँ आरक्षण व्यवस्था छ। राष्ट्रपतिमा एउटा महिला, उपसभामा एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ महिलाहरूको मेयर, डेपुटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। समावेशिताको मुद्दामा नेपाल निकै अगाडि बढेको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले मुलुकमा दलित, आदिवासी, जनजाति सबैलाई आरक्षणको व्यवस्था गरिएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले महिला नेत्रीहरूले महिला मतदाताहरूको संख्या बढाउन पनि उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
अब केही समाचार संक्षेपमा। नेपालमा पछिल्लो 24 घण्टामा 382 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 252 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अंग्रेजी नयाँ वर्ष सन् 2022 आजदेखि सुरु भएको छ। विश्वका अधिकांश मुलुकहरूमा एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्षको स्वागत गरिएको छ। नेपालमा पानी चराको गणना सुरु भएको छ। मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गरिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जको सीमासँग जोडिएको मध्यवर्ती क्षेत्रमा बाघ गणनाका लागि राखिएको क्यामेरा चोरी भएको छ। 18 दिन अघिबाट सुरु भएको बाघ गणनाका लागि राखिएको एकथान ट्र्यापिङ क्यामेरा चोरी भएपछि सुरक्षाको व्यवस्था कडा पारिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। नेपाली कांग्रेसको अधिवेशन हुन बाँकी रहेको 16 जिल्ला मध्ये सिन्धुलीको पुस 27 गते हुन गइरहेको जिल्ला अधिवेशनको चहल पहल बढ्दै गएको छ। अधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्ने हुनाले जिल्ला सभापतिको दाबी गर्दै 5 जना आकांक्षी चुनावी प्रतिस्पर्धाका लागि मैदानमा उत्रिएका छन्। जिल्ला अधिवेशनमा 1512 जना क्षेत्रीय प्रतिनिधि सहभागी भई नेतृत्व चयन गर्ने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सिन्धुलीमाडीमा प्रथम कमलामाई नगर स्तरीय मेयर कप तेक्वान्दो प्रतियोगिता सम्पन्न भएको छ। नगरका 4वटा डोजाङबाट प्रतियोगितामा 97 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए। 22 किलोदेखि 55 किलो तौल समूहका जुनियर र सिनियर गरी 15वटा खेलमा प्रतिस्पर्धा गराइएको तेक्वान्दो संघका जिल्ला अध्यक्ष लोक विक्रम थापाले जानकारी दिनुभयो। सिन्धुलीमा निजी आवास निर्माण गरेका भूकम्प पीडित लाभग्राहीले किस्ता रकम पाएका छैनन्। नयाँ आर्थिक वर्ष सुरुसँगै साउनदेखि नै निजी आवास बनाउने भूकम्प पीडित लाभग्राहीलाई वितरण गर्ने किस्ताको रकम नआएकाले उनीहरूले पाउन नसकेका हुन्। अनुदान वितरण गर्ने मुख्य जिम्मेवारी पाएको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन स्थानीय पूर्वाधार कार्यालय भदौ मसान्तपछि खारेज हुँदा दुःख पाएको भूकम्प पीडित लाभग्राहीको गुनासो छ। जुनारको मुहान भनेर चिनिएको सिन्धुलीमा सिट्रस ग्रिनिङ रोगले बगैँचाहरू सखाप हुँदै गएका छन्। गोलन्जोर, सुनकोशी, फिकल गाउँपालिकाका बगैँचाहरूमा जुनार सुन्तलाका बोटहरू धमाधम सुक्दै गएर मर्न थालेपछि जुनार सुन्तला किसान चिन्तित बनेका छन्। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा माग्छु। नमस्कार। सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। केही दिन अघिको बेमौसमी वर्षाले रूपन्देहीमा 8 करोड रुपैयाँ बढीको काँचो इँटा नष्ट भएको छ। गत मंगलबार र बुधबार परेको वर्षाले जिल्लामा सञ्चालित 47वटा इँटा उद्योगमा सुकाउनका लागि राखिएका 3 करोड भन्दा बढी काँचो इँटा गलेर नष्ट भएको लुम्बिनी इँटा उद्योग व्यवसायी संघले जनाएको छ। वर्षाले इँटा नष्ट हुँदा 8 करोड रुपैयाँ बढीको क्षति भएको संघका अध्यक्ष अजय कुमार गुप्ताले बताउनुभयो। इँटाको माग बढेको खण्डमा अहिले अभावको अवस्था सिर्जना हुन सक्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत र पाकिस्तानले आफ्नो जेलमा रहेका एक अर्का देशका नागरिकको सूची आदान प्रदान गरेका छन्। भारतीय विदेश मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न अपराधमा संलग्न 282 जना कैदी भारतीय जेलमा छन्। भारतीय विदेश मन्त्रालयले सो संख्याको सूची पाकिस्तानलाई बुझाएको जनाएको छ। यस्तै पाकिस्तानले 51 जना कैदी तथा अवैध रूपमा माछा मार्ने 577 जना भारतीय नागरिकहरू आफ्नो देशको जेलमा रहेको सूची भारतलाई उपलब्ध गराएको छ। नयाँ वर्षमा दुवै देशले कूटनीतिक च्यानलबाट कैदीबन्दीको सूची आदान प्रदान गर्ने गरेका हुन्। प्रत्येक वर्ष जनवरी र जुलाईमा कैदी तथा माछा मार्ने क्रममा एक अर्काको सीमामा प्रवेश गरेका कारण नियन्त्रणमा रहेकाहरूको सूची एकले अर्कालाई बुझाउने गर्छन्। अब खेल प्रसंग। मनाङमा स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लीग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पोखरा रंगशालामा आज भएको खेलमा अञ्जन विष्टले ब्रिगेड बॉयज विरुद्ध निर्णायक गोल गरेसँगै मचिन्द्र फुटबल क्लबलाई पछि पार्दै मनाङ लीगको शीर्ष स्थानमा उक्लिएको हो। अञ्जनले पहिलो हाफको इन्जुरी समयमा गरेको गोल नै जितका लागि निर्णायक बन्यो। मनाङले 7 खेलबाट 16 अङ्क जोडेको छ भने मचिन्द्रको 14 अङ्क रहेको छ। एएफसी च्यालेन्ज कपका लागि छनौट हुने मनाङको सम्भावना जीवितै रहेको छ। 7औं चरणको खेल अन्तर्गत मचिन्द्रले भोलि विभागीय टोली नेपाल पुलिससँग खेल्नेछ। मचिन्द्र र पुलिस बीचको खेलले मनाङ एएफसी का लागि छनौट हुने नहुने भन्ने निर्धारण गर्नेछ।
यसैबीच आजै भएको पहिलो खेलमा थ्री स्टार क्लब विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा थ्री स्टारले जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। थ्री स्टारका लागि खेलको 6औं मिनेटमा आयुष खलान र 25औं मिनेटमा ऋतिक खड्काले 1-1 गोल गरे। जावलाखेलका लागि 54औं मिनेटमा निकोलस फर्नान्डेजले 1 गोल फर्काएका थिए। यस्तै लिग अन्तर्गत आजै भएको तेस्रो खेलमा सङ्कटा र च्यासल युथ क्लब बीचको खेल गोलरहित बराबरी भएको छ। दशरथ रङ्गशालामा भएको निकै प्रतिस्पर्धात्मक खेलमा सङ्कटा र च्यासलले गोलरहित बराबरी खेलेको हो। अवस्था यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।